यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह। अनि आजको यो सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्, यो सुन्दर समय उहाँले हामीलाई दिनुभयो ताकि हामी उहाँको उपस्थितिमा वचन सिक्न सकौँ र यो क्लासलाई अगाडि बढाउन सकौँ। यो प्रभुको इच्छा हो। अनि आउनुहोस् हामी प्रार्थनाको साथमा आजको क्लासलाई हामी अगाडि बढाउनेछौँ। परमेश्वरको अगुवाई र उहाँको उपस्थितिको निम्ति हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाईँ हाम्रो परम प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। तपाईले हामीलाई प्रभु आमाको गर्भमा रच्नुभन्दा अघिबाटै चुन्नुभयो र यस पृथ्वीमा पनि हामीलाई प्रभु उद्देश्य सहित तपाईले पठाउनुभयो। आफ्नो पुत्रको बलिदानद्वारा हामीलाई बचाउनुभयो र आज प्रभु हामीलाई आफ्नो पवित्र आत्माको छाप तपाईले लगाउनुभयो। हामी तपाईकै हौँ प्रभु, तपाईको निजी सन्तान। तपाईको प्रभु तपाईको उपस्थितिमा आउनको लागि तपाईले हामीलाई छान्नुभयो, यसको लागि धन्यवाद गर्छौँ। विशेष गरी प्रभु यो क्लास सर्वेलाई तपाईले प्रभु अहिलेसम्म चलाउनु भएको छ। हामीलाई अगुवाई गर्नुहोस्। आजको क्लासलाई पनि तपाईकै हातमा दिन्छौँ। हामी सबै सिक्नेहरूमाथि तपाईको अनुग्रह रहोस्। प्रत्येक कुरामा तपाईको अगुवाई र नियन्त्रण माग्दछु। अगाडिको समयलाई तपाईकै हातमा राख्दै बिन्ती र प्रार्थना माग्दछौँ हामीहरूका उद्धारकर्ता येशू प्रभुको नाममा, आमेन। प्रभुलाई महिमा होस्। हामीले पहिलो सामुएलको पुस्तक हेर्दैछौँ अनि आज भाग 39 पुगिसकेको छ। हामीले हिजोसम्म सामुएलको पुस्तकमा विभिन्न सेटिङका कुराहरू, ब्लु प्रिन्टका कुराहरू अनि लेख्नुको उद्देश्यका कुराहरू, यावत थोकाहरू हेरिसकेका छौँ। आज हामी अन्तिम पहिलो सामुएलको पुस्तकको अन्तिममा छौँ अनि आज हामी चाहिँ केही मेगा थिमहरूको बारेमा विचार गर्नेछौँ। पहिलो सामुएलको पुस्तकमा परमेश्वरले के कस्तो सन्देश दिनुभएको छ भन्ने कुरालाई आज हामी विचार गर्नेछौँ। मुख्य विषयहरू भनेर तपाईँले पनि लेख्न सक्नुहुन्छ। यदि कतिजनाले नोट गर्दै हुनुहुन्छ भने तपाईँले लेख्न सक्नुहुन्छ। मुख्य विषयहरू, मेगा थिम्स भनेर लेख्न सक्नुहुन्छ। अनि यो मुख्य विषयहरू चाहिँ 5वटा छन्। पहिलो सामुएलको पुस्तकमा 5वटा मुख्य विषयहरू छन् अनि जसमध्ये पहिलो चाहिँ छ किङ, राजा। हामीले यो पुस्तकमा आएदेखि हामीले किङको विषयमा, पहिलो राजाको विषयमा र परमेश्वरले कसरी राजाहरूलाई आउन दिनुभयो, कसरी चलाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्दैछौँ। अनि आज यस पुस्तकमा पहिलो चाहिँ यसको मेगा थिम हो, राजाको विषयमा हामी पाउँदछौँ। जब इस्राएली समुदायलाई अगुवाई गर्नको लागि सबैभन्दा पहिलो चरणमा उहाँले पुजाहारीहरूलाई नियुक्त गर्नुभयो अनि दोस्रो चरणमा चाहिँ परमेश्वरले न्यायकर्ताहरूलाई नियुक्त गर्नुभयो। पहिलो चाहिँ पुजाहारी, जसले इस्राएलीहरूलाई धार्मिक र आत्मिक क्षेत्रमा उनीहरूले अगुवाई गर्ने गर्दछन्। इस्राएलका गोठालाहरू, अगुवाहरूको कुरा गर्नुपर्दा पुजाहारी आउँदछ पहिलो श्रेणीमा अनि दोस्रो श्रेणीमा चाहिँ न्यायकर्ताहरू आउँदछन्। परमेश्वरले न्यायकर्ताहरूलाई विभिन्न समयमा नियुक्त गर्नुभएको हामीले न्यायकर्ताको पुस्तकदेखि हेर्दै आएका छौँ। तेस्रो चरणमा परमेश्वरले अगमवक्ताहरूलाई पनि नियुक्त गर्नुभयो ताकि मानिसहरूलाई, प्रजालाई सन्देश दिन सकियोस् र उनीहरूलाई परमेश्वरको बाटो देखाउन सकियोस् भन्ने उद्देश्यले परमेश्वरले अगमवक्ताहरूलाई पनि पठाउनु भएको हामी पाउँदछौँ। अब यी पुजाहारी, न्यायकर्ता र अगमवक्ताहरू, त्यसमा सबै त होइन तर केही व्यक्तिहरूले भ्रष्ट व्यवहार देखाएका थिए। उनीहरूको व्यवहार ठिक थिएन। उनीहरूले आफ्नो अधिकारलाई त्यसलाई मिसयुज गरेका थिए। उनीहरूले व्यवहार, उनीहरूको जुन बिहेभ थियो मानिसहरूसँगको
प्रति त्यो बिहेभलाई उनीहरूले सही बनाउन सकेको थिएन। व्यवहार राम्रो थिएन। उनीहरूको चालचलन कति पुजारीहरू, कति न्यायकर्ताहरू, कति अगमवक्ताहरूको बेठिक थियो। यसकारणमा इस्राएलीहरू यस्तो व्यक्तिहरूलाई देख्दा तन आए। उनीहरू एकदमै हताश भए। आफूमाथि भएको अगुवाले नै यदि ठिक प्रकारले व्यवहार गर्दैन भने प्रजा त्यसै शोषित हुने गर्दछ, त्यसै चिन्तित हुने गर्दछ। अनि यहाँ पनि हामी त्यही देख्दछौँ, इस्राएलीहरू अत्यन्तै निराश र हतोत्साहित भएको कारणले उनीहरूले एउटा राजाको माग गर्दैछन्। अब तपाईँले बुझ्दै हुनुहुन्छ, 81 उनीहरूले राजा मागेको होइन, एक्चुअली परिस्थिति यहाँ पुगिसकेको छ। उनीहरू राजा माग्नलाई विवश भइसकेको हामी पाउँदछौँ। किनभने न्यायकर्ताको पुस्तकमा बारम्बार उनीहरूमाथि हमला भएको छ। उनीहरू बारम्बार शत्रुहरूको हातमा सुम्पिनुपर्ने, उनीहरूको जुन राइट्स छ, अधिकार छ, त्यसलाई गुमाउनु पर्ने अवस्थामा उनीहरू पुगे। अब त्यो पनि उनीहरूको अनाज्ञाकारिताले त भएको हो। तर मान्छे हो, मान्छेले के गर्छ? अक्सर आफ्नो समस्या, आफूभित्र भएका कमजोरीहरूलाई केलाउनुको बावजुद उसले अरूलाई दोष लगाउने या अरूको कमजोरीलाई केलाउन पुग्दछ। न्यायकर्ताहरूको गल्ती छ, पुजारीहरूको पनि गल्ती छ, कति ठाउँमा अगमवक्ताहरू पनि चुकेका छन्। द्याट्स अ ट्रु थिङ। बट एट द सेम टाइम पिपल, दोज हु आर कल्ड बाई गड, तिनीहरू पनि गलत थिए। उनीहरूले पनि बाटो बिराएका थिए, तर उनीहरूले आफैलाई हेरेनन्। दे डिडन्ट लुक देमसेल्भ्स। तर तिनीहरूले आफू बाहिर भएका, आफूले देख्ने अगुवाहरूलाई नै दोष लगाउन थाले। अनि यो परिस्थितिले गर्दा उनीहरूले एउटा राजा मागे। अनि दोस्रो चाहिँ उनीहरू पनि आसपासका जुन सराउन्डिङ देशहरू थिए उनीहरू जस्तै व्यवस्थित हुन चाहन्थे। अब न्यायकर्ताको कुरा गर्नुपर्दा एउटा आयो, 20 वर्ष गयो, फेरि अर्को आयो, कहिले कुन घरानाबाट, कहिले कुन घरानाबाट, कहिले सानोभन्दा सानो, कहिले मनै नपराउने व्यक्ति आइदिने, इत्यादि कुराहरू हुन्थ्यो न्यायकर्ताको चुनावमा, इस्राएलीहरूको पक्षमा कुरा गर्दा। तर अब राजा चुनिसकेपछि के हुन्छ? राजा चुन्दाखेरि पक्का पनि राम्रो व्यक्तिलाई, राम्रो घरानाकोलाई, अनि एकदमै स्मार्ट, इन्टलेक्चुअल यस्तो व्यक्तिलाई चुनिन्छ। अनि फेरि अर्को घरानाबाट चुन्ने अधिकार हुँदैन। त्यही स्वतः त्यही वंशमा नै जन्मिएको व्यक्ति राजा बन्ने प्रचलन हुँदछ। अनि यो हिसाबले चाहिँ एक प्रकारले यो चाहिँ एउटा व्यवस्थित हुन्छ भन्ने प्रकारको पनि इस्राएलीहरूको सोच थियो। यसकारण उनीहरूले के गर्दैछन्? राजाको माग गर्दैछन् परमेश्वरसँग। तर वास्तवमा यो परमेश्वरको योजना भन्दा विपरीत थियो। यो परमेश्वरको योजना मुताबिक थिएन। हो, परमेश्वरलाई थाहा थियो एक समय आउँछ इस्राएलीले राजा माग्छन्, बट द्याट इज नट द वे अफ गड। परमेश्वरको बाटो यो थिएन। द्याट इज नट द प्लान अफ गड। यो परमेश्वरको योजनामा थिएन। परमेश्वरलाई ज्ञान त छ कि म अबको 5 वर्षपछि मैले के माग्छु, म कस्तो हुन्छु भन्ने कुराको ज्ञान छ। तर यदि 5 वर्षपछि मैले गलत बाटो चुने भने त्यो परमेश्वरको योजनाभित्र पर्दैन। ध्यान दिनुहोस्, तपाईँ बुझ्दै हुनुहुन्छ होला। इट्स अ भेरी डिप टपिक। जब हामी यो थिमको कुरा गर्छौँ, यो एकदमै प्रचार गरिने विषयहरू हो। तर म प्रचार गर्नतिर गएँ भने एउटैमा आधा घन्टा 1 घन्टा जान्छ। त्यसकारण म यसमा धेरै समय बिताउँदिनँ। म यही भन्दैछु, हाम्रो जीवनमा हुने सबै कुरासँग प्रभु जानकार हुनुहुन्छ। उहाँ एकदमै त्यसको ज्ञान उहाँलाई थाहा छ, ज्ञान छ। तर सबै कुरा परमेश्वरको योजना अनुसार होइन। हाम्रो गलत चुनाव, हामी गलत सङ्गत र हामीले अरूको गलत शिक्षालाई पालना गरेकोले त्यो गलत कुरामा हामी पुग्ने गर्दछौँ। त्यसमा बेटर के हुन्छ? हरेक काम र हरेक कुरा गर्नुभन्दा अगाडि प्रभुको अगुवाई खोज्नु बेटर हुन्छ। त्यसले चाहिँ तपाईँलाई निरन्तर प्रभुको अगुवाईमा रहिरहनलाई सहायता गर्दछ। त्यसकारण राजा माग्ने परिस्थिति त बन्यो, तर राजा माग्नु या राजा उनीहरूको बिचमा हुनु परमेश्वरको इच्छा चाहिँ थिएन। र दोस्रो कुरो, राजतन्त्र नै सबै समस्याको हल पनि होइन। अब इस्राएलीहरूले सोचे जब राजा आउँछ हाम्रो देश व्यवस्थित हुन्छ। उनीहरूले सोचे जब राजा आउँछ हाम्रो
बीचमा भ्रष्ट पुजारीहरूलाई पनि उसले न्याय गर्छ, अगमवक्ताहरूलाई अनि त्यसपछि अन्य न्यायकर्ताहरूलाई सबैलाई उसले तह लगाउँछ भन्ने उनीहरूको सोच थियो। तर उनीहरूले कहिले पनि यो सोचेन राजा पनि एउटा मानिस हो, उसले पनि भोलि दमन गर्न सक्छ, अत्याचार गर्न सक्छ, उसले पनि हानि नोक्सानी ल्याउन सक्छ भन्ने प्रकारको सोचमा उनीहरू पुगेन। उनीहरू एकतर्फी सोच्दैछन्। कतिचोटि तपाईँ र म पनि यस्तै हुन्छौँ, हामी एकतर्फी मात्रै सोचेर बढ्छौँ, तर त्यसको अर्को अपोजिट साइडमा अर्को कुरा पनि भइरहेको हुन्छ, त्यो हाम्रो सोचाइभन्दा विपरीत कुरा हुने गर्छ। यही कुरा इस्राएलीहरूको जीवनमा पनि थियो। उनीहरूले राजा चुन्नु समस्याको हलको लागि चुने, बट द्याट वाज नट द सोल्युसन। त्यो समाधान थिएन। परमेश्वरको इच्छा थियो कि परमेश्वर नै हरेक व्यक्तिको लागि राजा बनेर उनीहरूलाई अगुवाई गर्ने, उनीहरूको हरेक व्यक्तिले आफ्नो मनदेखि समझदेखि नै उनीहरूले परमेश्वरलाई खोजोस्, परमेश्वरको आज्ञाहरूलाई पालना गरोस् र परमेश्वरको अगुवाईलाई जहिले पनि निरन्तर खोजेर त्यसलाई अगाडि बढाउन सकोस् भन्ने परमेश्वरको योजना थियो। तर उनीहरूले अब इन्डाइरेक्टली यो सबै कुरालाई इन्कार गर्दैछन्। अब चाहिँ हामी परमेश्वर होइन, तर परमेश्वरले कसैलाई नियुक्त गरिदिनु भएको छ ताकि हामी उसलाई उसको इसारामा उसको अगुवाईमा हामी चल्नेछौँ। यसरी मान्छेले के गर्यो? राजालाई चुन्यो। परमेश्वरको इच्छा थियो आत्मिक राजाको अगुवाईमा उनीहरू चलुन्, तर यिनीहरूले आत्मिकभन्दा शारीरिक राजालाई चुने अनि उनीहरू चाहिँ परमेश्वरले दिने गाइडेन्स भन्दा पनि संसारले दिने गाइडेन्सलाई पालना गर्न सुरु गरे, जो चाहिँ परमेश्वर चाहनुहुन्न थियो। हामी संसारले दिएको गाइडेन्स होइन, तर स्वर्गको परमेश्वरले दिनुभएको गाइडेन्समा चल्नु पर्दछ। इभन आजको संसार पनि आफ्नै आफ्नै नियम, आफ्नै आफ्नै कानुन बनाएर अगाडि बढेको कारणले गर्दा यो अवस्थासम्म संसार आइपुगेको छ। यदि परमेश्वरले भनेअनुसार यो संसार चलेको भए, कानुनहरू त्यो परमेश्वरको व्यवस्थाअनुसार बनेको भए, जरुर आज यो संसार एकदमै शान्तिमा हुने थियो अनि त्यसपछि परमेश्वरको अनुग्रहमा हुने थियो। त्यहाँ कुनै प्रकारको अहिले जुन एक प्रकारको लडाई, तनाव, बिमारी, समस्या, महामारी छ, त्यो कुनै पनि कुरा हुने थिएन यदि परमेश्वरको अगुवाईमा, नियम कानुनमा यो संसार चलेको भएदेखि। तर संसारले के गर्यो? जे परमेश्वरको आज्ञा छ त्यसको उल्टामा अर्को आज्ञा बनायो। परमेश्वरको आज्ञा, उहाँको कानुनभन्दा विपरीतको कानुनहरू चाहिँ सरकारले बनाउँदैछ। त्यसकारण यो सबै प्रकारका समस्याहरू पृथ्वीमा बढिरहेको छ। त्यसमा पहिलो हामी देख्दछौँ किङको बारेमा। दोस्रो चाहिँ छ गड्स कन्ट्रोल, द कन्ट्रोल अफ गड ओभर द नेसन। Our God is in control over the situations, over the nations. उहाँ राष्ट्रहरूमाथि, परिस्थितिहरूमाथि उहाँ चाहिँ कन्ट्रोल हुनुहुन्छ, नियन्त्रक हुनुहुन्छ, उहाँले नियन्त्रण गर्नुहुँदछ। अब हामी यहाँ हेर्दछौँ यो विषयको आधारमा हेर्दाखेरि चाहिँ जबसम्म इस्राएलीहरूले परमेश्वरलाई आफ्नो राजा मानेर उहाँको निर्देशनमा चले, उनीहरू सुरक्षित पनि थिए, उनीहरूले परमेश्वरको महान कामलाई पनि देख्थे, उनीहरू परमेश्वरको योजनाभित्र पनि थिए। याद गर्नुहोस्, जब इस्राएलीहरू परमेश्वरको अगुवाईमा मिश्र देश छोडेर आए, उनीहरूलाई कुनै कुरामा चिन्तित हुनु आवश्यकता थिएन। हरेक कुरा परमेश्वरले उनीहरूको लागि उपलब्ध गराउनुहुन्थ्यो। शत्रुहरूलाई परमेश्वरले नै तहस नहस पार्नुहुन्थ्यो। उनीहरूले युद्ध पनि गर्नु खाँचो थिएन। तर जब उनीहरूले आफ्नो आत्मिक परमेश्वरलाई त्यागेर अब चाहिँ देखिने कुराहरूलाई आफ्नो शक्ति बनाउन थाले, आफ्नो ढाल बनाउन थाले, त्यो समयदेखि परमेश्वरले उनीहरूलाई हस्तक्षेप गर्न पनि छोड्नुभयो। अब परमेश्वरले उनीहरूलाई देखभाल गर्न छोड्नुभयो भन्नुको अर्थ के हो? त्यसको अर्को साइडमा शत्रुहरूले उनीहरूलाई आक्रमण गर्न थाल्यो। हेर्नुहोस्, एउटा व्यक्तिको जीवनमा या त परमेश्वरकै काम हुन्छ, अन्यथा शैतानकै काम हुन्छ। दुईटामा एउटा मात्रै हुन्छ, दुईटा सँगसँगै बढ्न सक्दैन। यसलाई तपाईँले आफ्नो माइन्डमा सेट गर्नुहोस्, यसलाई डायरीमा लेखेर राख्नुहोस्। यो एकदमै म तपाईँलाई डिप कुरा भन्दैछु। परमेश्वरको
थियोलोजी जुन ईश्वर शास्त्रभित्र आउने एउटा टपिक हो। एउटा व्यक्तिको जीवनमा या त परमेश्वरकै नियन्त्रण हुन्छ, यदि परमेश्वरको नियन्त्रण छैन भने, परमेश्वरको उपस्थिति छैन भने स्वत शत्रुको उपस्थिति त्यहाँ हुनेछ। अब नयाँ नियमअनुसार शत्रु भन्नाले को? गर्जने सिंह जस्तै हामीलाई नाश पार्नको निम्ति ढुकेर बसेको छ भनेर पत्रुसको पत्रमा लेखिएको छ। त्यो समयमा, पुरानो समयमा कुनै जाति थियो, कुनै देश थियो, कुनै राजा थियो, कुनै व्यक्तिहरू थिए शत्रु इस्राएलीहरूको। हाम्रो आजको शत्रु चाहिँ दियावलस हो अनि त्यो चाहिँ जहिले पनि हामीलाई नाश पार्न खोज्दछ। तर याद गर्नु, जबसम्म हामी परमेश्वरको नियन्त्रणमा छौँ तबसम्म शत्रुले हाम्रो केही बिगार्न सक्दैन। किनभने कुनै पनि शत्रु प्रभुसँग जितेर हामीसँग आइपुग्न सक्दैन। तर जुन दिन हामी यो परमेश्वरको नियन्त्रणदेखि बाहिरिन्छौँ, हामी अटेरी भएर, स्वार्थी भएर, घमण्डी भएर यो परमेश्वरको नियन्त्रणबाट बाहिरिने कोसिस गर्छौँ, तब फेरि सीधा शत्रुको हमलामा त कहीँ पुग्दैन, सिधा शत्रुकै हामी हमलामा पुग्नुपर्ने अवस्था हुने गर्दछ। तर पनि जब जब उनीहरू परमेश्वर रहित भए, शत्रुहरू उनीहरूमा आए, परमेश्वरले आफ्नो करारको खातिरमा, परमेश्वरले उनीहरूसँग बाँध्नु भएको जुन एउटा करार छ, त्यो करारको कारणले गर्दा उनीहरूलाई नियन्त्रण दिनुभयो। उनीहरूलाई दण्डमा त परे उनीहरू, तर फेरि छुडाउनु पनि भयो। उनीहरूमाथि सङ्कष्ट त आयो, तर फेरि परमेश्वरले उनीहरूलाई बचाउनु पनि भएको हामी पाउँदछौँ। सायद तपाईँ बुझ्दै हुनुहुन्छ, परमेश्वर आज पनि सबै कुरालाई कन्ट्रोल गर्ने परमेश्वर हुनुहुन्छ। जब हामी प्रकाशको पुस्तक अन्तिम पुस्तकमा हेर्दछौँ, वास्तवमा प्रकाशको पुस्तकले दिने सन्देश के हो? यदि एउटै स्टेटमेन्ट, एउटै लाइनमा भन्नु पर्यो भने चाहिँ यही हो, एभ्रिथिङ इज अन्डर द गड्स कन्ट्रोल। हरेक कुरा परमेश्वरको अधीनमा छ, परमेश्वरले नै त्यसलाई नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा नै वास्तवमा प्रकाशको पुस्तकको मूल विषय हो। किन अन्तिममा शैतानलाई पनि उहाँले नाश गर्नुभएको छ, झुटा अगमवक्ताहरूलाई नाश गर्नुभएको छ, दुष्ट शक्तिहरूलाई परास्त गर्नुभएको छ, उहाँको राज्यलाई उहाँले स्ट्याब्लिस गर्नुभएको छ। अनि यसले यो देखाउँदछ कि परमेश्वर अझै पनि नियन्त्रणमा हुनुहुन्छ, उहाँले नियन्त्रण गर्नुहुन्छ। परमेश्वर कतिचोटि हामी देख्दैनौँ परमेश्वरको कामलाई। अब अहिले उदाहरणको लागि यही एउटा महामारी हामी हेरौँ, जुन कोभिड-19 को कुरा छ, हामी जान्दैनौँ वाट इज ह्यापनिङ हियर, वाइ गड इज इन साइलेन्स। किन परमेश्वर शान्त बस्नुभएको छ? वाइ गड डजन्ट डु एनिथिङ, किन परमेश्वर केही गरिरहनु भएको छैन? वी डोन्ट अन्डरस्ट्यान्ड, बट रिमेम्बर वान थिङ, गड इज नट इन साइलेन्स, ही इज इन एक्सन। उहाँ अहिले पनि काम गर्दै हुनुहुन्छ। इभन वी क्यानट सी द वर्क अफ गड समटाइम्स। परमेश्वरको काम कतिचोटि हामी देख्न सक्दैनौँ कि के भइरहेको छ। यसरी लगातार प्रार्थना भइरहेको छ, यति धेरै मानिसहरूले तपाईँको अगाडि घुँडा टेक्दैछ, किन काम भएको छैन? प्रभु तपाईँ के चुप लागेर बस्नुभएको हो त? नो नो नो, गड नेभर स्लिप्स। उहाँ सुत्नुहुन्न, उहाँ काम गर्दै हुनुहुन्छ, उहाँको कन्ट्रोलमा छ। भले कुनै समय प्रभुले सेट गर्नुभएको छ होला, यति वर्ष या यति महिना, यति समय तिमीहरू यो बाटो गुज्रिनुपर्छ, यो सबै हुनु पनि प्रभुको नियन्त्रण नै देखाउँदछ। परमेश्वरले नै जबसम्म तोक्नुहुन्न तबसम्म केही कुरा हुनेवाला छैन। यदि अहिले महामारीको अवस्थाबाट जाँदैछन्, प्रभुले तोक्नु भयो, यति समय तिमीहरू महामारीबाट जानै पर्छ, त्यसपछि म फेरि तिमीहरूलाई छुडाउने छु भनेर प्रभुले तोक्नु भएको छ। यसकारण जब हामीले जे भने पनि त्यो हट्नेवाला छैन। त्यसमा भलो चाहिँ यो हुन्छ, हामी पनि प्रभुसँग कोअपरेसन गरौँ। प्रभु यदि तपाईँको इच्छा नै अब यस्तै महामारीबाट गुज्रिने छ भने लेट योर विल बी डन, तपाईँको इच्छा नै पुरा भएको होस् भनेर हामीले प्रार्थना गर्नु खाँचो छ। परमेश्वरको जुन सार्वभौम सत्ता अधिकार छ भनेको त
गड इज द गड अफ सबर्निटी भन्दछ। उहाँ चाहिँ सार्वभौम सत्ता अधिकार भएको परमेश्वर हुनुहुन्छ। अनि यदि हामी त्यो सार्वभौम सत्ता भएमा अधिकार गर्ने परमेश्वरमाथि हामी भरोसा गर्छौँ भने चाहिँ हाम्रो अगाडि महामारी आओस्, हाम्रो अगाडि जुनसुकै हल्लाउने कुराहरू आओस्, जुनसुकै समस्या हाम्रो अगाडि आए तापनि हामी के हुन्छौँ? हामी साहसिलो भएर त्यसलाई फेस गर्नेछौँ। हालेलुया। म आशा गर्छु तपाईँ बुझ्दै हुनुहुन्छ। यदि परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ, उहाँ चाहिँ सार्वभौम सत्ता अधिकार भन्नाले सबै कुरामाथि अधिकार भएको उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ भने हामी डगमगाउँदैनौँ। तर त्यो परिस्थितिहरूमा पनि हामी साहसिलो भएर प्रभुमा हामी भरोसा गर्न सक्दछौँ। यदि हामीलाई यो ज्ञान छ भने कि गड इज इन कन्ट्रोल, परमेश्वर नियन्त्रक हुनुहुन्छ भन्ने कुराको हामीलाई ज्ञान छ भने हामी के हुँदैनौँ? आत्तिँदैनौँ, बरु हिम्मतको साथमा त्यसलाई हामी सामना गर्नेछौँ। तेस्रो यो पुस्तकको मेगा थिम हो, त्यो हो लिडरसिप, अगुवापनको बारेमा हामी पाउँदछौँ। परमेश्वरले सामुएलको पुस्तकमा 4 अलग अलग किसिमका अगमवक्ताहरूलाई चलाउनु भएको हामी अगुवाहरूलाई चलाउनु भएको हामी पाउँदछौँ। 4 अलग अलग किसिमका अगुवाहरू, 4 डिफरेंट टाइप्स अफ लिडर्स हैज बीन यूटिलाइज्ड इन द बुक अफ सामुएल। पहिलो चाहिँ परमेश्वरले पुजाहारीलाई चलाउनु भयो, जो अगुवा श्रेणीमा आउँदछन्। दोस्रो परमेश्वरले न्यायकर्तालाई चलाउनु भयो, जो दोस्रो त्यो पनि अगुवा श्रेणीमा आउँदछ। तेस्रो उहाँले अगमवक्तालाई चलाउनु भयो, त्यो पनि अगमवक्ताको श्रेणीमा आउँदछ। चौथो उहाँले राजालाई चलाउनु भयो, ऊ पनि अगुवाको पोजिसनमा आउँदछ। अब पुजाहारी भन्नाले एलीलाई हामी बुझ्न सक्छौँ। सुरुमा एली थियो सामुएलको पुस्तकमा। हामीले हेर्दाखेरि न्यायकर्ता भन्नाले हामी सामुएललाई देख्न सक्दछौँ, सामुएल न्यायकर्ता थियो। अगमवक्ता भन्नाले त्यहाँ अब त्यो समयमा सामुएल आफै पनि अगमवक्ता थिए र अरू पनि व्यक्तिहरू थिए जोहरू अगमवक्ता थिए, उनीहरू पनि लिडरसिपमा थिए। चौथोमा चाहिँ राजालाई प्रभुले नियुक्त गर्नुभयो एज अ लिडरको रूपमा। भनेको त परमेश्वरको मर्जी अनुसार उहाँले अलग अलग लिडर्सहरूलाई अलग अलग स्वाद चाख्नको निम्ति, जनताहरूलाई अलग अलग टेस्ट दिनको निम्ति अलग अलग लिडरहरूलाई उहाँले छान्नु भएको हामी पाउँदछौँ। अब जिम्मेवारी हरेक अगुवाको फरक फरक थियो। पुजाहारीको अलग जिम्मेवारी थियो, न्यायकर्ताको अलग जिम्मेवारी थियो, अगमवक्ताको अलग जिम्मेवारी थियो, राजाको अलग जिम्मेवारी थियो। बुझ्दै हुनुहुन्छ? 4 अलग किसिमका अगुवाको श्रेणी हामीले यहाँ हेऱ्यौँ। पुजाहारी, न्यायकर्ता, अगमवक्ता र राजा। यी चारैवटा लिडरहरूको भूमिका या उनीहरूको रोल चाहिँ डिफ्रेन्ट थियो। अब यिनीहरू आफ्नो आफ्नो सेवकाईमा, आफ्नो आफ्नो जिम्मेवारीमा कसरी सफल हुन सक्थे? उनीहरू सफल हुन सक्थे केवल परमेश्वरमाथि भरोसा गर्दा मात्रै। हालेलुया। चाहे पुजाहारी होस्, चाहे अगमवक्ता होस्, चाहे न्यायकर्ता होस्, चाहे राजा होस्, डजन्ट म्याटर हु इज इन लिडरसिप। यदि उनीहरू सफल हुनु पर्दथ्यो भने, यदि सफल हुनुपर्ने थियो भने केवल उनीहरूले परमेश्वरमाथि भरोसा गर्नुपर्ने थियो। उनीहरूको सफलताको रहस्य चाहिँ उनीहरूको शिक्षा होइन, उनीहरूको सफलताको रहस्य चाहिँ उनीहरू कुन पृष्ठभूमिबाट बोलाइएका थिए त्यो होइन। उनीहरूको सफलताको रहस्य चाहिँ उनीहरू कति उमेरमा सेवकाईमा थिए त्यो पनि होइन। उनीहरूको सफलताको रहस्य उनीहरू कस्तो तरिकामा, कस्तो हाउभाउमा काम गर्थे त्यो पनि होइन प्रिय। तर उनीहरूको सफलताको रहस्य चाहिँ उनीहरूको परमेश्वरसँगको घनिष्ठता थियो। हालेलुया। आज यो कुरा तपाईँको र मेरो जीवनमा पनि लागू हुन्छ प्रिय। परमेश्वरले तपाईँलाई र मलाई पनि हरेक ठाउँमा अलग अलग जिम्मेवारी दिनुभएको छ र त्यो ठाउँमा तपाईँ र म लिडर हो, हामी अगुवा हो। अनि हाम्रो अगुवाईपनको सेवामा यदि हामी सफल हुन चाहन्छौँ भने
हामीले एउटै कुरा गर्नुपर्छ, हाम्रो समझकोमा भर पर्न छोडेर, हाम्रो बुद्धि र ज्ञानमा, हाम्रो अनुभवमा भर पर्न छोडेर, हाम्रो धन र बलमा भर पर्न छोडेर हामीले प्रभुमाथि भरोसा गर्नुपर्दछ, प्रभुलाई खोज्नु पर्दछ, प्रभुलाई हाम्रो सेवामा अगुवा बनाउनु पर्दछ। देन वी विल गेट द सक्सिड इन आवर लिडरसिप। हाम्रो सेवामा हामी, हाम्रो जिम्मेवारीमा हामी तब केही सफलता हासिल गर्नेछौँ। प्रिय, आजको धेरै नाम चलेका लिडरहरूको बारेमा हेऱ्यो भने उनीहरू हर समय कति चाहिँ आफ्नो पैसामा उनीहरू भर परेको छ, कति चाहिँ ठुल्ठुला पास्टरहरू चाहिँ आफ्नो विश्वासीमा भर परेको छ। मेरो यति 100 विश्वासी छन्, यति 1000 विश्वासी छन्, मलाई के कुराको कमी हुन्छ हो? विश्वासी धेरै हुँदाखेरि पास्टरले पाउने आदर, सबै कुराको सुसम्पन्नता त हुन्छ होला, तर याद गर्नुहोस् जुन परमेश्वरको काम छ, मिसन छ, त्यो सायद पुरा नहुन पनि सक्दछ। धेरै ठुल्ठुला पास्टरहरू मिसनको कुरामा चुकेको छ, उनीहरू मिसनको क्षेत्रमा जिरो अवस्थामा छ। यदि उनीहरूको चर्चको हिसाबले, उनीहरूको बजेटको हिसाबले, उनीहरूको जुन इन्कम स्ट्रेन्थ छ त्यसको हिसाबले हेऱ्यो भने उनीहरू धेरै बढ्नु पर्ने थियो प्रभुको सेवामा, धेरै प्रभुको मिसनको काम अगाडि बढाउनु पर्ने थियो, तर उनीहरू त्यसमा चाहिँ जिरो नै छन्। त्यसमा सङ्ख्या मात्रै धेरै हुनु, मण्डली मात्र ठुलो हुनु मात्र पनि प्रभुको योजना होइन। यदि एउटा मण्डली मिसन रहित छ भने त्यो मण्डली चाहिँ मृत मण्डली हो। किनभने एकजना प्रभुको दासले यसरी भनेको छ, एउटा व्यक्तिको जीवनमा मुटु नै छैन भने बाँकी जेसुकै फङ्सन होस्, जुनसुकै अर्गन्सहरू काममा रहोस्, स्वस्थ होस्, मुटुले नै काम गरेनन् के फाइदा? अनि सुसमाचार नभएको मण्डली पनि मुटु बिनाको मण्डली जस्तै हो। प्रिय, त्यस कारण हामी सक्सेस तब हुन्छ जब प्रभुलाई हामी अगुवा बनाएर हामी अगाडि बढ्दछौँ। त्यस कारण यहाँ अगुवापनमा हामी हेर्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनको निर्णयहरूमा, हाम्रो मूल्य र मान्यताका कुराहरूमा, हाम्रो प्लानिङमा, हाम्रो चाहनाहरूमा हामीले उहाँलाई नै अगुवा बनाएर उहाँको खोजी गऱ्यो भने मात्रै हामी सफल अगुवा बन्नेछौँ। याद गर्नुहोस्, हाम्रो अगाडि यदि येशूलाई अगुवा बनायो भने हामी त स्वतः अगुवा बन्ने नै छौँ। हालेलुया। त्यसकारण येशूलाई आफ्नो अगाडि राख्न नभुल्नुहोस्। धेरै व्यक्तिहरूले आज के गर्दैछ, येशूलाई त लिएको छ, तर येशूभन्दा पनि अगाडि आफू खडा भएर येशूलाई पछाडि राखेर अनि उनीहरू सबै कुरामा मै हुँ, मेरै अधीनमा बस, म यो हो, म ऊ हुँ भनेर उनीहरू आफूलाई नै उचाल्ने गर्दछ। खतरा छ प्रिय, खतरा छ। त्यो अगुवा धेरै नै चाँडै तल गिर्नेछ, किन उसले एउटा भुल गरेको छ, येशूलाई पछाडि राखेको छ। अगाडि राख्नुपर्ने छ। प्रिय, आज तपाईँको र मेरो जीवनमा येशू कहाँ हुनुहुन्छ? अगाडि हुनुहुन्छ या पछाडि हुनुहुन्छ? द्याट्स अ क्वेसन। चौथो विषय छ ओबिडियन्स, आज्ञाकारिताको जीवन। आज्ञाकारी भनौँ, आज्ञाकारिता। अब यो पुस्तकमा हामी एउटा पद पढ्नु अत्यन्तै सान्दर्भिक हुन्छ यो समयमा, आज्ञाकारिताको विषयमा, अनि यसले नै सबै कुराको खुलासा गर्छ। मैले धेरै यसमा व्याख्या गरिरहनु खाँचै छैन जस्तो लाग्छ। पहिलो सामुएलको पुस्तक 15 अध्यायको 22 पद। यहाँ परमेश्वरले सामुएलद्वारा राजा साउललाई यो कुरा भन्दै हुनुहुन्छ। पहिलो सामुएल 15 अध्यायको 22 पदमा यसरी भनिएको छ, तर शमुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र? आज्ञा पालन बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल हो। आमेन। अब यहाँ हामी देख्दछौँ आज्ञा पालनको महत्त्व के छ भन्ने कुरा चाहिँ। अब यो चाहिँ हामी साउलको सन्दर्भमा हेर्दछौँ। साउलले के गर्यो? आज्ञालाई चाहिँ उल्लङ्घन गर्यो, तर मोटो मोटो पशुहरू परमेश्वरको निम्ति उनले चढाउनको लागि लिएर आए। अब परमेश्वर त्यसमा खुसी हुनुभयो कि दुःखी हुनुभयो? अभियसली परमेश्वर दुःखी हुनुभयो, किन परमेश्वरलाई हामी के दिन्छौँ भन्ने कुरा चाहिँ यो धेरै तलको कुरा हो। माथिल्लो कुरा चाहिँ हामी किन दिन्छौँ, कस्तो मनले दिन्छौँ,
त्यो चाहिँ मुख्य कुरा हो प्रिय। त्यसकारण यो पुस्तकमा हामीले हेर्दाखेरि चाहिँ हामी साउलको केसमा हामीले हेर्दाखेरि साउलले प्रभुलाई प्रेम गर्न छोड्यो, तर प्रभुलाई चढाउने भेटी चाहिँ चढाएर केही फाइदा छैन। यसको मतलब यो पनि होइन कि हामीले भेटी चढाउनु हुँदैन या नचढाउँदा नि हुने रहेछ भन्ने कुरा पनि होइन। त्यो त आज्ञा नै हो, प्रभुलाई जे दिनुपर्छ त्यो दिनै पर्छ, त्यसमा कुनै सम्झौता छैन। जे परमेश्वरको भाग हो त्यो परमेश्वरकै हो, त्यसलाई हामी अरू कुराको लागि चलाउन सक्दैनौँ। तर त्योभन्दा पनि मूल कुरा चाहिँ पहिला हामी परमेश्वरलाई प्रेम गर्छौँ कि गर्दैनौँ, यो चाहिँ मुख्य कुरा हो। यदि परमेश्वरलाई हामी साँचो प्रेम नगरिकन हृदयमा प्रभुप्रतिको इच्छा नभइकन हामी देखावटी रूपमा धर्म कर्म जति गरे तापनि त्यो चाहिँ यही हुन्छ, बस हामी बलिदान चाहिँ चढाउँदैछौँ तर आज्ञा पालन छैन। त्यस कारण यहाँ शमूएलले भने जस्तै आज्ञा पालन चाहिँ बलिदान भन्दा के हो, उत्तम हो। हालेलुया। हामी पहिला चाहिँ प्रभुलाई प्रेम गरौँ, त्यसपछि हामी केही गरौँ, त्यो चाहिँ एक्सेप्टेबल हुनेछ। अब इस्राएलीहरूको सम्बन्धमा यही हो, उनीहरूले धेरै कामहरू गर्थे, धेरै कुराहरू गर्थे, तर प्रभुप्रति प्रेम थिएन। यदि प्रेम भएको भए उनीहरूले प्रभुलाई इन्कार गर्ने थिएन। बलिदान त चढाउँदैछन् नि, तर प्रभुलाई उनीहरूले इन्कार गर्दैछन्। व्यभिचार गर्दैछन्, यता बलिदान पनि मन्दिरमा लिएर जाँदैछन्। हत्या गर्दैछन्, बलिदान पनि चढाउँदैछन्। चोरी गर्दैछन्, मूर्ति पूजा गर्दैछन्, यता बलिदान पनि चढाउँदैछन् परमेश्वरको लागि। के फाइदा भयो? परमेश्वर पहिला भन्नुहुन्छ पहिला चोरी गर्न छोड, पहिला हत्या गर्न छोड, पहिला व्यभिचार गर्न छोड, पहिला झुट बोल्न छोड, पहिला नराम्रो कुरा गर्न छोड, त्यसपछि यो काम गर, त्यसपछि तैँले इनाम पाउनेछस्, त्यसपछि तेरो कामद्वारा म खुसी हुनेछु, म महिमित हुनेछु। अब यिनीहरूको जीवनमा हामी त्यही देख्छौँ, उनीहरूले गर्न त गर्थे तर यता अर्को काम पनि सँगसँगै गर्थेन। त्यो चाहिँ आजको समयमा मण्डलीभित्र पनि हुने गर्छ। मण्डलीमा हामी भेला हुँदा राम्रो आराधना त गर्छौँ, ओहो कति मजाले ताली बज्छ, कति उफ्रिन्छ, कस्तो जोस हुन्छ, तर बाँकी लाइफमा हेऱ्यो भने के कुराहरू छन्, त्यहाँ धेरै खतरनाक कुराहरू छन्। अब यो जति पनि गर्ने कुरा छ यो चाहिँ धर्म कर्मसँग जोडिएको कुरा छ, यो चाहिँ एउटा रिलिजियस कुरा हो। अनि एउटा कुरा भन्न चाहन्छु, परमेश्वरले रिलिजियस होइन तर राइचियस व्यक्तिलाई चाहना गर्नुहुन्छ। गड डजन्ट अ रिलिजियस वान बट ही वान्ट्स अ राइचियस वान। उहाँले चाहिँ रिलिजियस होइन, देखाउने धर्म कर्म गरेर देखाउने व्यक्ति होइन, धार्मिक व्यक्ति खोज्नुहुन्छ। यदि धार्मिक छ भने अटोमेटिक धर्म कर्म भइहाल्छ, तर धर्म कर्म मात्रै गर्दैछौँ र हामी आत्मिक छैनौँ भने चाहिँ त्यो खतरनाक कुरा हो। त्यसले हामीलाई नै के गर्नेछ, धोका दिनेछ, हामी धोकामा पुग्नेछौँ। त्यसमा प्रिय याद गर्नुहोस्, हामी आफूले आफूलाई धोका नदिउँ, जाँचौँ म चाहिँ रिलिजियस भएर जिउँदैछु या राइचियस भएर जिउँदैछु। भनेको त म चाहिँ धार्मिक हो कि म धर्मी हो। धार्मिक काम मात्र गर्दैछु, धर्म कर्मको काम मात्र देखाउँदैछु भने केही फाइदा छैन। धर्म कर्म त गर्ने 100 करोडौँ मान्छेहरू पृथ्वीमा छन्। परमेश्वरलाई यस्तो व्यक्ति चाहिएको छ जो धर्मी बनेर जिउँदछ, जो आराधक बनेर जिउँदछ। केवल आराधना गर्न, आराधना ठुलो कुरा होइन, तर आराधक बन्नु चाहिँ मुख्य कुरा हो। त्यसकारण हामी यो पुस्तकमा देख्ने कुरा चाहिँ यही छ, आज्ञाकारिता। अन्तिममा छ गड्स फेथफुलनेस, परमेश्वरको विश्वास योग्यता। आजको समयमा परमेश्वरले खोज्नु भएको पनि यही हो कि जस्तो उहाँको विश्वास योग्यता मानिसहरूको निम्ति प्रकट भएको छ, हामी पनि विश्वासयोग्य बनेर जिउनु पर्ने कुरा चाहिँ परमेश्वरले खोज्नु भएको छ। उहाँ विश्वासयोग्य हुनुभएको कारण, परमेश्वर विश्वासयोग्य हुनुभएको कारणले गर्दा उनीहरूलाई टोटल्ली उहाँले नाश गर्नुभएको छैन। अब उनीहरूले राजा मागे, राजा माग्नु गल्ती हो उनीहरूको, यो प्रभुको योजना मुताबिक थिएन, तर परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ नि। उहाँ मानिस अविश्वासी भयो भन्दैमा परमेश्वर पनि अविश्वासी हुन सक्नुहुन्न। मानिस जिद्दी भयो भन्दैमा परमेश्वर पनि जिद्दी हुन सक्नुहुन्न। त्यसकारण उहाँले राजा मागे, राजा दिनुभयो। द्याट इज सोइङ अ फेथफुलनेस अफ गड। यसले परमेश्वरको विश्वासयोग्यतालाई देखाउँदैछ। भनिन्छ नि, कुकुरले टोक्यो भने हामी कुकुरलाई टोक्न जाँदैनौँ,
किन? कुकुर भनेको कुकुर हो, हामी त हामी हौ। त्यो बेसमझको छ, हामी समझको छौँ। त्यस्तै मानिस र परमेश्वरको बिचमा पनि यही तुलना गर्न सकिन्छ। मानिस कतिचोटि कुकुर जस्तै हुने गर्दछ, परमेश्वरलाई यति धेरै धोका दिन्छ, तर धोका दियो भन्ने बित्तिकै परमेश्वरले तुरुन्तै आफ्नो विश्वासयोग्यतालाई, आफ्नो प्रेमलाई, आफ्नो कृपालाई उहाँले हटाउनुहुन्न। उनीहरूले त बिस्तारै बिस्तारै राजा मागेर परमेश्वरलाई इन्कार गर्दै थिए, तर परमेश्वरले उनीहरूलाई आफ्नो प्रेमद्वारा अझै पनि व्यवहार देखाउँदै हुनुहुन्छ। आफ्नो करारलाई, आफ्नो प्रतिज्ञाहरूलाई उहाँले स्मरण गर्दै हुनुहुन्छ, जो उहाँले अब्राहम, इसहाक र याकुबसँग बाँध्नु भएको थियो। उहाँले आफ्नो नामको महिमालाई जोगाइरहनको निम्ति पनि उहाँले इस्राएलीहरूलाई अहिलेसम्म बनाइराख्नु भएको छ। नत्र भने इस्राएलीहरू यति धेरै घोर पाप गरेको छ, यदि परमेश्वरले तुरुन्तै दण्ड लिनुपर्ने हो भने त उनीहरू कोही पनि बाँच्ने थिएन। त्यसमा यहाँ हामी परमेश्वरको विश्वासयोग्यतालाई देख्दछौँ अनि उनीहरूको हिस्ट्री चाहिँ अगाडि बढेको छ। त्यस कारणले त पुरानो नियम यति लामो इतिहास हामी पाउँदछौँ। अब अहिले हामी यहाँ आउँदाखेरि लगभग 1050 देखि 970सम्मको कुरा समुएलको पुस्तकमा हामी पाउँदछौँ। अब जब हामी मलाकीको पुस्तकसम्म आइपुग्छौँ, हेर्नुहोस् त लगभग 800-900 वर्षसम्म परमेश्वरले उनीहरूलाई सम्हाल्नु भएको छ। अनि यसलाई हामी के भन्न सक्छौँ? गड्स फेथफुलनेस, परमेश्वरको विश्वासयोग्यता। किनभने उहाँले सम्हाल्नु भएको कारणले त अहिलेसम्म यिनीहरू टिकाउ भएको छ। धेरै पटक उनीहरू शत्रुहरूको हातमा बेचिए, शत्रुले उनीहरूलाई लिएर गयो, वर्षौँ 70-80 वर्षसम्म उनीहरूलाई बन्धनमा पनि राख्यो। तर पनि याद गर्नुहोस्, फेरि परमेश्वरले आफ्नो प्रतिज्ञालाई, आफ्नो करारलाई स्मरण गर्नुभयो र उनीहरूलाई फर्काइ ल्याउनु भयो। त्यसलाई हामी के भन्न सक्छौँ? परमेश्वरको विश्वासयोग्यता। परमेश्वरको विश्वासयोग्यताले चाहिँ उहाँको प्रेम र उहाँको दयाको स्वभावलाई देखाउने, झल्काउने गर्दछ। परमेश्वरमा प्रेम बास गरेको छ। परमेश्वर आफै नै प्रेम हुनुहुन्छ, उहाँ दयाको सागर हुनुहुन्छ, उहाँ कृपा गर्नमा भरपुर हुनुहुन्छ भन्ने कुरा वचनले भन्दछ। यस कारणले गर्दा उहाँ विश्वासयोग्य हुनुहुन्छ। अब हामी कतिचोटि तुरुन्तै क्षमा दिन सक्दैनौँ, हामी कतिचोटि तुरुन्तै पुरानो कुरालाई भुल्न सक्दैनौँ, हामी कतिचोटि तुरुन्तै एक्सन लिन पुग्दछौँ। किनभने हामीमा यो कुराहरूको कमी छ। यदि हामीमा ख्रीष्टको प्रेम भरपुरीमा वास गर्दछ, उहाँको जस्तै क्षमा दिन सक्ने स्वभाव हामीभित्र आउँदछ, कमजोर र दुखीहरूमाथि, गरिबहरूमाथि टिठ्याउन सक्ने दया र कृपाको स्वभाव हामीमा आउँदछ भने हामी पनि विश्वासयोग्य बन्न सक्छौँ। त्यस कारण विश्वासयोग्यताको निम्ति चाहिने कुरा चाहिँ गड्स लभ, उहाँको प्रेमको खाँचो छ। अनि आउनुहोस् हामी यो क्लास सुन्दा सुन्दै पनि हामी एउटा छोटो प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको विश्वासयोग्यता, तपाईँ जस्तै विश्वासयोग्य हुनलाई सहायता गर्नुहोस्। म हर समय आज्ञाकारी भएर जिउन सकौँ। म सधैँभरि तपाईँले दिनुभएको क्षेत्रमा तपाईँको अगुवाई खोजेर लिडरसिपमा अगाडि बढ्न सकौँ, तपाईँको नियन्त्रण मुनि बस्न सकौँ र तपाईँलाई मेरो आत्मिक राजा बनाउन सकौँ। प्रभु तपाईँको यो वचनद्वारा हामी सबैलाई आशिष मिलेको होस्। यसलाई भरपुरीका साथ पालना गर्नलाई हाम्रो मनलाई तपाईँ तयार गर्नुहोस्। प्रभु हामी यी कुराहरूमा चुकेका छौँ, हुन पाओस् हाम्रो आत्मिक जीवनमा सदैव हामी तपाईँलाई राजा बनाउन सकौँ अनि हाम्रो जीवनमा हामी सधैँ तपाईँको नियन्त्रणलाई घोषणा गर्न सकौँ। परिस्थिति बिग्रिए तापनि तपाईँ कन्ट्रोलमा हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्न सकौँ। प्रभु दिन प्रतिदिन हामीलाई दिनुभएको जिम्मेवारीमा, अगुवापनको सेवामा जुन ठाउँमा तपाईँले राख्नुभएको छ त्यहाँ तपाईँलाई अगुवा बनाएर हामी तपाईँ सँगसँगै चल्न सकौँ र प्रभु हाम्रो आज्ञाकारिताको जीवनमा तपाईँलाई प्रेम गरेर तपाईँको निम्ति हामी केही गर्न सकौँ र प्रभु तपाईँको जस्तै विश्वासयोग्यताको स्वभाव हामीमा पनि आउन सकोस्, ताकि हामी अरूप्रति र तपाईँप्रति पनि विश्वासयोग्य ठहर्न सकौँ। सबै महिमा आदर तपाईँलाई दिँदछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। यो क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अर्को नयाँ बुकमा हामी प्रवेश गर्नेछौँ। आशा गर्छु यहाँहरूको लागि आशिषको कारण हुँदैछ।
तबसम्मको लागि जय मसीह। प्रभुले सबैलाई आशिष गर्नुभएको होस्।